हिजो बेलुका बाढी आएको ठाउँ 12 बजेदेखि बाढी आउनु सुरु भएको। यहाँबाट ढल बगेर आएको। हामी हिजो यहाँसम्म चाहिँ पुगेर फर्केको, तर यहाँभन्दा अगाडि यस्तो वालहरू रहेछ। अब यी कुरो हिजो यहाँबाट नगएकै राम्रो भएछ। हिजो बेलुका यहाँसम्म आएको भए हामी सेफ हुन सकिएको। पानी छिरे है सबै रातभरि यहीँ जाम भएर छ कि हो नागेर आयो नि। यहाँनिर के छिराइदियो होला है राति? यो पर्खाल पहिला भत्क्यो क्या, अहिले भर भत्क्यो। पर्खाल भत्किएको छ नि, भर भत्कियो कि पहिला भत्क्यो हो र? पर्खाल भत्किएको छ नि। त्यही होला। सबै है वाल त्यहाँ भत्किएको रहेछ। पहिला भत्किएको अहिले भत्किएको? त्यही त यति सानो छ। अनि त्यहाँको पानी हिजो यो सबै एरिया डुबेको, सबै यो एरिया डुबेको क्षेत्र हो हिजो। आज कति बजे भन्दाखेरि 3-3:30 बजेतिर बल्ल अलिकति घटेको थियो। कहाँबाट मात्रै पानी आएको मान्छेले त्यो बाउला जस्तो सानो भएर कि ठाउँ सानो भएर त्यो पानी आउने ठाउँ तपाईँको छिरे पानीभित्र छिरियो है। उतै लाने हो पाइप त यता लाइन जान्छ खालतिर। ल पुरै पानी त यहाँ नि भित्र छिरेछ पुरै। ल यहाँ त यहाँ यो हाम्रो मोड्दै आएको छैन। छिर्नु पर्यो है। अब यो त टच एउटा भयो हुन्थ्यो। म अगाडि गरिदिन्छु तपाईँहरूलाई त्यहाँ आउँदै गर्नु न। म टच लिएर आउँछु। टच है म त्यहाँ टच होला माथि म टच लिएर आउँछ सबै टच छ। टच एउटा हेर्दा त्यहाँ टच खोज्दा त त्यहाँ त्यो हाम्रो रातो टच पनि कहाँ छ?
यो कालिया आएको के भाइ कालिया आएको तिमीहरू हो त्यो टालिया आएको पहिला त यस्तो हुँदैन थियो यहाँ यहाँनिर चाहिँ भाइ तपाईँलाई थाहा छ होला त्यो यो विशाल किचन पछाडि अलिक ठुलो यो कलेज बनिरहेको छ मलाई अलिकति देखाउनु न म निकाल्छु माथि नै कलेज बनिरहेको छ नि यहीँबाट चिन्ने होला नि होइन चिने ठाउँ त होइन मैले त देखाएँ होइन सुनेको अस्ति नि भनिरहेको थियो होइन त्यसो टालेर भन्ने ठाउँ छ भने चाहिँ भनौँ न उता पनि त्यस्तै भइरहेको छ नि हाम्रो ठाउँमा यो कलेजको यो यतातिर यहाँनिर खुल्ला ठाउँ छ अरे होइन अस्ति कुरा होइन यो त्यो अर्को टच छ त नयाँ अर्को टच छैन है ए टच जस्तो ल ल्याउ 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 कहाँ यहाँ त्यहाँ कोनमा कम नभएपछि सिद्धियो नि अब यो त सोल्युसन छैन नि जताततै हेरे पानी पानी पुरै डुबेछ पुरै घरहरू पुरै डुबेछ घरहरू यता तल त कसरी जान्छ अब कहाँसम्म डुब्छ नि थाहा छैन यहाँ तल जान सक्ने अवस्थै छैन कहाँ भनेको तिमी बारे यही हो के भनेको पुरा एडभेन्चरस ल वार पार पर्छ सबै कोठाभित्र पानी परेको छ सब डुबेछ रोकिया छैन त्यो ननिकालसम्म आउँदैन त्यो कता त्यो पानीको जुन हाम्रो पानी आउनु त्यही त हो त्यहीँबाट आयो पानी पानी आएको त्यहीँबाट हो ल यो नि डुबेछ है कारहरू त्यही त है अहिले त करेन्ट लगाएर सब अलर्ट छ घरहरू सब अलर्ट छ त्यहाँ पुगेर
के गर्दा र समाजको हेर्ने बागको काम केही भएन अब हेर्ने बाहेक छैन अब भाइ त्यो नगरेसम्म अब थाहा नै हुँदैन कहाँ टल्ल्या घरभित्र पानी घरभित्र राखेर बाइक देख्छ होइन भनौँ न यत्रो मिला गरेर पुरै गयो है होइन ल हाम्रो पुरै अगाडि पछाडि ल गेटको अब यतिसम्म पुरै ल त्यहाँ त डुबिसक्यो त मान्छे त वाल फोर्दैछ है अब यतातिर के छ अवस्था हो ल अब स्विमिङ पुल त के कता यता यो साइडमा ए मान्छे पाउनु पुरै बस यहाँ त झन् हाल्दैन कहाँ हाल्दैन पनि थाहा छैन सब घर अलर्ट जात्रै भयो जात्रै त्यो माथिको ढलको पाइप त्यो ढल टालिया हो कि यो त्यहाँ माथिबाट टाल्यो होला कि टाल्यो अस्ति पनि टालिएको अहिले टाल्यो यसले त धेरै कम देखियो अहिले त कम भएछ पानी यो त यता फोर्स छ पानी पुरै